मेरा नाम उदय बिक्रम यादव मम ई VLSI यहाँ पढ़े इस कलेज सोना कलेज अफ टेक्नोलॉजी म स्कलरशिप द्वारा म इस कलेज में आको इस कलेज में 35 वटा भन्दा बढी R&D सेंटर ती इस सेंटर में मैं लो पावर VLSI डिजाइन में एउटा रिसर्च पेपर कई महीना भित्र एउटा पब्लिश गर्न गइरहेछु। इस कलेज में को वातावरण एकदम फेवरेबल छ, साथ साथ ही इस कलेज का मैनेजमेंट र मैनेजमेंट साथ साथ ही यहाँ का टीचर असाध्य कोअपरेटिव छन्, जुन जसले गर्दा इस कलेज में पढ्न एकदम राम्रो वातावरण भएको हुनाले म आफ्नो करियरलाई पनि इन्हान्स गर्न एकदम सजिलो भएको छ। यहाँ हाम्रो जुन नेपालमा जुन रिसर्च सेन्टरको अभाव छ त्यसलाई यहाँ यस कलेजमा यो 35 वटा रिसर्च सेन्टर बढी भएको कारणले गर्दा मलाई गर्व छ कि यो कलेजमा एकदमै म आफ्नो करियर राम्रो बनाउन सक्छु। त्यो म अन्तिममा यही भन्छु कि यो यस कलेजमा म आएर एकदम खुसी छु र यस कलेजमा म यो हामी VLSI पढेर म धेरै नै कुरा सिक्न पाएको कारणले म तपाईँहरूले पनि यस कलेजमा पढ्न आउनको लागि म तपाईँहरूलाई पनि आह्वान गर्न चाहन्छु। धन्यवाद।